ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल असोज 19 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरू दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा लाइक गर्न नभुल्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 19 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 अक्टोबर 5 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष लागा चतुर्दशी तिथि साँझ 6:33 त्यसपछि औँसी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र राति 2:04 त्यसपछि हस्ता नक्षत्र रहनेछ। शुक्ल योग दिउँसो 12:50 त्यसपछि ब्रह्मयोग रहनेछ। वृष्टिकरण बिहान 7:05 त्यसपछि शकुनीकरण साँझ 6:33 अन्तिममा चतुष्पादकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा बिहान 8:33 त्यसपछि कन्या राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 8:23 सिंह राशि, त्यसपछि कन्या राशि हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्म वर्ष र जन्म समय, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:59 सूर्यास्त साँझ 5:44 हुनेछ। आजको व्रत चाडपर्वहरूमा सोह्र श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध नलस्वाने पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 2:50 देखि दिउँसो 4:18 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:56 देखि पूर्वाह्न 10:24 रहनेछ। कालबार बेला दिउँसो 1:21 देखि दिउँसो 2:50 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ 12 बेला पूर्वाह्न 10:24 देखि पूर्वाह्न 11:53 रहनेछ। अमृत 12 बेला पूर्वाह्न 11:53 देखि दिउँसो 1:21 रहनेछ। लाभ 12 बेला साँझ 7:18 देखि बेलुका 8:50 रहनेछ। अभिजित मुहूर्त खोज्दै हुनुहुन्छ भने पूर्वाह्न 11:29 देखि मध्याह्न 12:16 को समय रहेको छ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफल तर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहानको सुरुवाती समय केही धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। 8:30 बजेपछिको समय तपाईँको विशेष कार्यक्षेत्र सबल बन्दै जान सक्ने समय रहेको छ। श्रमिक दैनिकी काम कार्य गर्नेहरूका लागि काम कार्यमा अग्रसर हुने अवसर जुट्न सक्ने समय छ भने पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसर समेत जुट्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए पनि सहज रूपमा सम्पन्न गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो भने
कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय छ। सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रतिस्पर्धीहरू कमजोर बन्ने हुँदा फाइदा लिन सक्ने समय हो। व्यवसायी वर्ग हुनुहुन्छ भने आज व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय छ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो पनि हुन सक्छ। दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। आज थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर कार्य वातावरणलाई केही राम्रो बनाउने कोसिस भने आफूले गर्नुपर्ने समय रहेको छ। काम कार्य व्यावसायिक दृष्टिले तपाईँको दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने, आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय हो। आफन्त परिवारजनसँगको सम्बन्धहरू राम्रो बन्न सक्ने समय रहेको छ भने मावली पक्षको सम्बन्धहरू पनि राम्रो बन्न सक्ने समय छ। आज तपाईँको प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने, रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय छ। अध्ययनमा आज उचित नतिजाले जोस जाँगर बढ्न सक्ने समय पनि देखिन्छ। तपाईँको पढाइ पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने सुधार हुन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन फलदायी बन्दै जान सक्ने समय रहेको छ। आफूले पनि जोस जाँगरका साथ अगाडि बढ्ने कोसिस गर्दा दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको सुरुवाती समय थोरै मन अस्थिर, कुनै कुरामा दोधारपन बनेर रहन सक्ने समय रहेको छ र पनि बिहान 8:30 बजेपछिको समय चन्द्रमाको राशि परिवर्तन हुँदै गर्दाखेरि तपाईँका लागि दिन केही सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको समस्याहरूबाट तपाईँ पछि हट्ने काम भने नगर्नुहोला। मेहनत गरेर बढ्नुहोस्, धैर्य भएर बढ्नुहोस्। प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आफूभित्र रहेको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई छिट्टो सक्छु भन्दाखेरि कतिपय कार्य योजना अधुरै रहन सक्छन्। त्यो कुरामा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो, तर कुनै पनि नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ भने सामान्य बाधा तपाईँले झेल्नुपर्ने अवस्था भने नआउला भन्न सकिन्न। आज अति आत्मविश्वासले पनि केही काम कार्यको क्षेत्रमा बाधा पुर्याउन सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्नुहोला। तपाईको कामको परिणाम प्रतिफल अरूले उछिन्न सक्छन्। तपाईको हातबाट बाहिर फुत्कन सक्छ। त्यो कुरामा तपाईँ चलाख भएर बढ्नुपर्ने समय रहेको छ। आफ्नो योजना बनाएसँगै योजनाहरूलाई पूरा गर्नतिर लगनशील भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा विशेष केही आय इन्कमको स्रोतको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। व्यवसायमा गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दै बढ्नु भएमा तपाईको इन्कम पक्ष राम्रो बन्दै जान सक्ने समय हो। नयाँ ठुलो लगानीका लागि धेरै हतार नगर्नुहोला। सोच विचार गरेर निर्णय लिनु आवश्यक देखिन्छ। धर्म कर्मतिर मन जान सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सकिन्छ। प्रेम सम्बन्धमा सामान्य अविश्वासको भावना कतै बाँकी रहन सक्छ कि त्यो कुरामा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। योजना अनुसार तपाईको पढाइ पक्ष सबै राम्रो नै हुन्छ भन्ने चाहिँ होइन, तर साथीभाइ गुरुजनहरूबाट तपाईलाई साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। पढाइ पक्षमा केही हौसला र जागरुकपन भने केही बढ्न सक्ने समय रहेको छ। आजको दिनमा छोटो यात्राहरूको अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। मनोरञ्जनात्मक पूर्ण यात्राहरू पनि बन्न सक्छन्। स्वास्थ्य जीवनका लागि तपाईँले योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने दिन केही राम्रो बन्न सक्ने, फलदायी बन्न सक्ने समय रहेको छ। सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन र सबै क्षेत्रमा नराम्रो
हुन्छ भन्ने पनि होइन, मध्यम लाभदायी समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवाती समयमा केही यात्राहरूको योजना बन्न सक्ने समय रहे तापनि आज बिहान 8:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईँको केही मेहनत बढी बढ्न सक्ने समय रहेको छ र पनि जीवनप्रति केही राम्रो सोचले कतिपय कार्यहरू पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। दिगो योजनाहरूबाट केही फाइदा लिन सक्ने समय हो भने श्रमिक वर्गहरूका लागि आज काम कार्यको क्षेत्रमा निर्णय गर्न केही दोधारपनले गर्दा अवसरहरूमा पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफ्नो केही राम्रो योजनाहरूलाई तपाईँले अरू सामु सेयर नगरिहाल्नुहोला, गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। आर्थिक सफलताका लागि तपाईँले केही सङ्घर्ष गर्नुपर्ने दिन हो। आज तपाईँको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, कुरा काट्नेहरू हुन सक्छन्, त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय छ। धेरै ठुलो महत्त्वकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि आज तपाईँले आफूले पाएको जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नु राम्रो हुनेछ। कुनै पनि सम्पत्ति सम्बन्धी कुनै झैझगडामा हुनुहुन्छ भने ती सम्पत्ति सम्बन्धी विवादहरूलाई तपाईँले समाधान गर्नका लागि दिन राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन। लगानी गर्ने कुरामा तपाईँले सोच विचार गरेर बढ्नुपर्ने समय हो। आफ्नो हातबाट कारोबार उधारो लिने दिने कामहरू गर्दै गर्दा तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। कारोबारमा सजग भएर बढ्नुहोला। तपाईँको हातबाट फुत्किएको धनहरू फिर्ता नहुन सक्छ, कुनै नराम्रो ठाउँमा फस्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज कुनै पनि कारणले गर्दाखेरि पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्ने, पारिवारिक असमझदारीपनहरू बढ्न सक्ने समय रहेको छ। परिवारबीच सम्बन्धमा त्यति राम्रो देखिँदैन, प्रेम सम्बन्ध सामान्य रहन सक्ने दिन हो। आजको दिनमा आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्ग हुनुहुन्छ भने मनलाई स्थिर गरेर पढाइमा लगनशील भएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ भने पढाइ पक्षका दृष्टिले पनि तपाईँको दिन त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ। आज पारिवारिक स्वास्थ्यमा केही समस्याहरू झेल्नुपर्ने अवस्था पनि आइपर्न सक्छ र स्वास्थ्य दृष्टिले तपाईँका लागि दिन त्यति राम्रो देखिँदैन। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। तपाईँले सजग भएर बढ्नुपर्ने समय छ, तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने चाहिँ होइन। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको बिहानको समयमा पारिवारिक सम्बन्धलाई केही सुमधुर बनाउने कोसिस गर्नुहोला र 8:30 बजेपछिको समय तपाईँको चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दिन केही परिवर्तन हुँदै जान सक्ने समय रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज परिश्रम अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। तपाईँको कुनै पनि प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय रहेको छ। आज केही कठिन ठानिएका कार्यहरूलाई समेत सम्पादन गर्नका लागि दिन राम्रो बन्नेछ। समय र कार्य वातावरण अनुकूल बनिदिनाले कार्य गर्न सहज महसुस गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यको प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। कुनै पनि न्याय क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरू आइलागे तापनि प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर हुन सक्ने समय रहेको छ भने आज विगतका केही नराम्रा पुराना घटनाहरूले मनलाई थोरै विचलित गराउन सक्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने आज वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो बन्नेछन्। असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परोपकार कामले समाजमा स्थापित गराउन सक्ने समय हो। आध्यात्मिक र धार्मिक क्षेत्रहरूमा मन जान सक्ने समय रहेको छ।
प्रतिस्पर्धीहरू पछि पर्न सक्ने दिन हो भने काम दृष्टिले तपाईका लागि दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि तपाईको कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन हो। अपुरा कारोबारलाई पूरा गर्न सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि केही नाफा कमाउन सक्ने दिन हो भने आय आम्दानी केही राम्रो हुँदै जान सक्ने समय रहेको छ। तपाईको मेहनतले आज उद्योग व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय रहेको छ र पनि काम र व्यावसायिक क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज पारिवारिक जीवनमा दिदी बहिनी दाजुभाइसँगको सम्बन्धहरूलाई केही राम्रो बनाउँदै जान सक्ने र उहाँहरूबाट पनि साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। प्रगतिमूलक पथमा अगाडि बढ्न सकिन्छ। आज प्रेमीसित केही भावनात्मक कुराहरू शेयर गर्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा दिन फलदायी बन्दै जानेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज बिहानीको सुरुवाती समय केही माङ्गलिक कार्यहरूको योजना बन्न सक्छन् र आज बिहान 8:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दिन सामान्य बन्दै जान सक्ने समय रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो, धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक मामिलाका कुरामा थोरै ध्यान दिनुपर्ने समय हो। तपाईको योजना अनुसार कार्यक्षेत्र अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका केही काम कार्यहरूलाई प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने समय हो। आज काम गर्ने वातावरणलाई सहज बनाउने कोसिस गर्नुहोला। परिश्रम अनुसार उपलब्धि प्राप्त हुन सक्ने समय रहेको छ। आज कुनै पनि नराम्रो कुराहरूमा मनलाई नलगाउनुहोला। समय बर्बाद यसै हुन सक्छ। तपाईको उपलब्धि हातबाट बाहिर फुत्कन सक्ने दिन पनि रहेको छ। त्यसैले आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ। तर सामाजिक काम कार्यको क्षेत्रबाट नोकरी काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज श्रमिक वर्गहरूले थोरै बोलीको अर्थ अनर्थ लाग्न सक्छ कि यसले तपाईको काम कार्यको वातावरणमा केही असहज परिस्थिति बन्दिन सक्छ कि त्यो कुरामा तपाईले बोलीमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईको कार्यको परीक्षण हुन सक्ने दिन हो। आज आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला। आज कुनै पनि कुरामा कार्य व्यावसायिक क्षेत्रहरूमा हतारमा निर्णय नलिनुहोला। आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट तपाईले सचेत रहेर आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने दिन रहेको छ भने आज काम कार्यका दृष्टिले मध्यम दिन बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज परिणाम सकारात्मक प्राप्त गर्नका लागि तपाईले मेहनतमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईको आज कुनै पनि बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। कुनै पनि झैझगडाहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नु तपाईका लागि राम्रो बन्नेछ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा बोलीको कारणले सामान्य असमझदारीपन देखिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। कसैको मनलाई चस्स भिजाउने खालको शब्दहरू प्रयोग नगर्नुहोला। आज तपाईको प्रेम र वैवाहिक जीवनमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा अलि बढी खट्नुपर्ने दिन बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर अध्ययनमा बढ्न केही गाह्रो बन्दिन सक्ने समय हो। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिनु राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी बन्नेछ। त्यसैले राम्रो बनाउने कोसिस गर्नुहोस्। लगनशील मेहनती भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज बिहानको सुरुवाती समय केही अधुरा कारोबारले केही तनाव दिन सक्छ र पनि 8:30 बजेपछिको समय तपाईको दिन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने तपाईका कारोबारहरूलाई मिलाउन सक्ने दिन हो। तपाईको प्रयासले काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र
रहेको केही कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने र तपाईको नेतृत्वदायी क्षमता बढ्न सक्ने दिन रहेको छ। कार्यकौशलमा केही निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने तपाईँ आफैमा भएको कलात्मक रचनात्मक क्षमताको उपयोग गर्न सक्ने र अरूबाट प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आफैमा आत्मविश्वास लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। काम कार्यमा अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने कुनै समस्यामा हुनुहुन्छ भने अरूलाई सेयर गर्नु समाधान प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज पहिले गरेको काम कार्यबाट थप सफलता मिल्न सक्ने र हौसला बढ्न सक्ने दिन रहेको छ। सामान्य रिस आवेगलाई कन्ट्रोल गर्नु आवश्यक देखिन्छ भने कसैको व्यक्तिगत जीवनमा कुरा काट्ने काममा तपाईँ अग्रसर नहुनुहोला, यसले सम्बन्ध बिग्रिन सक्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यापार व्यवसायको क्षेत्रमा केही उन्नतिको जग बसाउन सक्ने, केही नयाँ क्षेत्रहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। आज व्यावसायिक क्षेत्रबाट तपाईको आय इन्कममा केही सुधारपनको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्य र व्यावसायिक दुवै दृष्टिले तपाईका लागि दिन फलदायी बन्नेछ। गृहिणी वर्गहरूका लागि व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका अन्य सदस्यहरूसँगको सम्बन्धहरू पनि राम्रो बन्न सक्ने समय रहेको छ भने आज प्रणय सम्बन्धमा केही निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले पनि दिन राम्रो हो। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा राम्रो सुधार गर्दै बढ्न सक्ने समय छ। केही नयाँ कला सिक्ने, ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने साथीभाइहरूसँग पनि केही रमाइलोमा समय बिताउन सकिन्छ। पढाइ पक्षमा पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने धेरै समय रमाइलोमा व्यतीत गर्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा सामान्य ध्यान दिनुहोला। आज छोटो र लामो दूरीको केही यात्राहरू बन्न सक्ने समय रहेको छ। आज मिठो मिष्ठान्न भोजनको योग रहे तापनि तपाईले अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नु नै स्वास्थ्यका लागि राम्रो हुनेछ। समग्रमा दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको सुरुवाती समय केही दीर्घकालीन योजनाहरूबाट प्रारम्भ हुन सक्ने समय रहेको छ। तर बिहान 8:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा ती योजनाहरू पूरा हुन केही गाह्रो परिस्थिति बन्दिनेछ। र पनि विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि भने काम कार्यको पक्ष केही सकारात्मक बन्न सक्ने समय रहेको छ। मन भने चञ्चल रहन सक्छ। मनलाई तपाईले स्थिर गरेर बढ्नुपर्ने समय हो भने आज केही नयाँ अवसरको खोजीमा दौडधुप परिश्रम बढ्न सक्ने समय रहेको छ। स्वदेशमा काम गर्नेहरूका लागि तपाईको काम कार्यको पक्ष मध्यम बन्नेछ भने आज खर्च बढ्न सक्ने दिन हो, किनभने धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने तपाईको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा तपाईले सचेत भएर बढ्नुपर्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने, चुनौतीपूर्ण कार्यहरूलाई वहन गर्नुपर्ने अवस्था आइपर्न सक्छ। र पनि काम कार्यलाई लिएर धेरै तनाव नलिनुहोला। आज सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्नुहोला। तर काम कार्यलाई लिएर धेरै तनाव लिनु भएमा स्वास्थ्यमा असर पुग्न सक्छ। आज तपाईले केही शारीरिक थकान मेट्दा पनि राम्रो नै हुनेछ भने आज काम कार्यका दृष्टिले तपाईका लागि दिन त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानी पक्ष केही कमीपनको महसुस हुन सक्ने समय रहेको छ। आज कारोबारमा विशेष ध्यान दिनुपर्नेछ। ठुलो कारोबार त नगरेको राम्रो हुनेछ। सानातिना कारोबारमा पनि तपाईले सजग भएर बढ्नुपर्ने समय हो भने आज कुनै पनि नयाँ क्षेत्रमा धेरै फाइदा हुने लोभ लालचमा तपाईले लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। उपभोग्य वस्तु जोड्नका लागि केही ऋण गर्नुपर्ने अवस्था समेत सिर्जना हुन सक्छ, त्यो कुरामा पनि ध्यान दिएर बढ्नुपर्ने समय हो भने तपाईको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्। सजग रहनुहोला। कसैलाई पनि धेरै भरोसा गर्नु त्यति राम्रो हुँदैन। आज
परिवारबाट केही टाढापनको महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि कामका लागि तपाईको प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर अगाडि बढ्नुहुन्छ भने केही फाइदा पुग्न सक्छ र मन पनि हल्का हुन सक्छ। समस्याहरू पनि सेयर गरेर बढ्नुहोला। आज यात्रा गर्दै हुनुहुन्छ भने तपाईको यात्रामा कठिनाइपूर्ण यात्रा बन्दिन सक्छ। यात्रा गर्दा विशेष सजग रहनुहोला। अध्ययनमा लगावको कमी हुन सक्ने समय हो। स्वास्थ्य समस्याहरू रहन सक्छ। स्वास्थ्य खानपिनमा पनि विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। समग्रमा तपाईका लागि दिन त्यति राम्रो छैन। सचेत भएर बढ्नुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि समग्र दिन सकारात्मक छ। बिहान 8:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन राम्रो हो। आज चन्द्र गोचरले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ र पछिसम्म फाइदा मिल्ने क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आफ्नो काम कार्यलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँ आफैसँग भएको क्षमताको प्रदर्शन गरेर काम कार्यमा अवसरबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। योग्य कर्मचारी हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कुनै पनि सवारी साधन वा उपभोग्य वस्तु किन्ने सोचमा हुनुहुन्छ भने दिन सकारात्मक नै बन्नेछ। इष्टमित्रमा पनि सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। आँटेका कामहरूले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। तर प्रतिस्पर्धीहरूले केही समस्याहरू खडा गर्न सक्छन्। त्यो कुरामा तपाईले बुद्धिको उपयोग गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। त्यस्तो ठुलो असर नै पुग्छ भन्ने चाहिँ होइन। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक पक्ष सबल बन्दै जान सक्ने समय हो भने खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। साँझको समयबाट अझ आय आम्दानी बढ्न सक्ने समय रहेको छ। गरेको लगानीको प्रतिफलहरू सकारात्मक बन्दै जान सक्ने हुँदा मन खुसी बन्दै जान सक्ने समय रहेको छ। आफूसँग भएको आर्थिक धनलाई तपाईले उपयोग गर्ने कोसिस गर्नुहोस्। लगानीका लागि अगाडि बढ्नुहोस्। अझ राम्रो प्रतिफल मिल्नेछ। आज आम्दानीले उत्साह बढ्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने समय छ। खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने कार्य व्यावसायिक दुवै दृष्टिले तपाईका लागि दिन फलदायी नै देखिन्छ। आज परिवारका केही ठूला सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाउन सक्ने उहाँहरूले दिएको सरसल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्नेछन्। प्रेम र वैवाहिक जीवनमा केही आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। भावनाहरू सेयर गर्न सक्ने दिन हो भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययनमा जोस जाँगर बढ्नेछ भने साथीभाइबाट साथ सहयोग मिल्नेछ। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष राम्रो नै बन्न सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आर्थिक कार्य व्यावसायिक सबै दृष्टिले राम्रो हो। र पनि केही पुराना नराम्रा घटनाहरूले तपाईँ कुनै नराम्रो कार्यमा फस्छु कि भन्ने डर त्रास भन्ने मनमा एक प्रकारको रहन सक्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज धर्म कर्मका केही कार्यहरूबाट दिनको सुरुवाती हुन सक्ने समय रहेको छ र आज बिहान 8:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको दिन सबल बन्दै जानेछ। तपाईका अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा विशेष प्रभाव जमाउन सक्ने दिन हो भने आज जटिल कठिन कार्यहरूलाई समेत समाधान गर्न सक्ने दिन बन्नेछ। आफूले यस दिनको फाइदा लिने कोसिस गर्नुहोला। तपाईको मेहनतले दाम प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। प्रतीक्षा गरिए अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो भने आर्थिक केही लाभ मिल्न सक्ने दिन बन्नेछ। श्रमिक कामदार वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूबाट विशेष फाइदा लिन सक्ने समय हो। अवसरको खोजी पनि गर्नुहोला। टाढिएका मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने भलाकुसारी हुन सक्ने समय रहेको छ। आज
तपाईको मेहनतले सफलता हासिल गर्न सक्ने, लक्ष्य सम्पादन हुन सक्ने समय हो। चन्द्रगोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा भएका बाधा, समस्या, तनावहरू क्रमशः हटेर जान सक्ने समय रहेको छ। कुनै पनि न्यायिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज नयाँ अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईलाई केही लाभ पुग्न सक्ने समय रहेको छ। आज सामाजिक कार्यहरूमा सम्मान बढ्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कममा केही राम्रो गर्दै जान सक्ने समय छ। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। शेयर बजारको क्षेत्रमा हुनुहुन्छ भने दिन सकारात्मक नै बन्नेछ। कारोबारका लागि दिन राम्रो हुनेछ भने आज तपाईको काम र व्यावसायिक क्षेत्रमा सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने, खुसीको अनुभव गर्न सक्ने समय छ। आज पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। आज कुनै पनि निर्णय लिनुभन्दा पहिले परिवार बीच रहेर उचित छलफल गर्दा तपाईलाई अझ राम्रो बन्नेछ। आफ्नो कमजोरीपनहरूलाई जितेर बन्न सक्ने समय रहेको छ भने आज आफ्नो गन्तव्यलाई सही पहिचान गरेर बन्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइमा जागरुकतापन जुझारु भएर बन्न सक्ने समय रहेको छ। आज तपाईको स्वास्थ्य पक्ष सबल भन्दै जान सक्ने समय रहेको छ। दिन तपाईका लागि लाभदायी हो र लाभदायी दिनको विशेष फाइदा लिने कोसिस गर्नुहोस्। मेहनत गर्नुहोस्, लगनशील बन्नुहोस्। योजनामा अडिग रहेर बन्ने कोसिस गर्दा प्रतिफल राम्रो बन्नेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। इष्टदेव अन्नपूर्ण भगवान ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईका लागि आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज केही नराम्रो विचारले मनलाई भावुक बनाउन सक्छ बिहानको समयमा, र पनि बिहान 8:30 बजेपछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको दिन केही फेरिँदै जानेछ। लगनशीलताले काम कार्यको क्षेत्रमा केही प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज कमी कमजोरीको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा भने तपाईँ सचेत रहेर बन्नुपर्ने छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोस्। आफूले दिएको वचनलाई पूरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आज कार्यजीवन कार्यभार बढ्न सक्ने, तपाईको जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ। कार्यलाई सही म्यानेज गरेर बढ्ने, सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको प्रयासले कुनै पनि कठिन कार्यहरूमा सफलता मिल्न सक्ने समय त छ, तर कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईले थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोस्। शुभ अशुभ समयलाई विचार गरेर निर्णय गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि अझ राम्रो बन्नेछ। आज पुराना केही नकारात्मक कुराले तपाईको जीवनमा केही नकारात्मक असर गर्न सक्छ कि त्यो कुरामा सचेत हुनुपर्ने दिन हो। तपाईको मनोबल बढाएर अगाडि बढ्ने कोसिस गर्नुपर्ने छ भने स्वभाव सकारात्मक राख्नुहोस्, प्रतिफल सकारात्मक बन्दै जानेछ। आज केही ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू सकारात्मक बन्नेछ। गरिब दिन दुखीप्रति केही सहायता गर्न मन लाग्न सक्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि कारोबार चल्न सक्ने। आज अरूको आलोचना गर्नमा समय बर्बाद नगर्नुहोला। व्यावसायिक क्षेत्रबाट आय इन्कम सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। प्रतिफल राम्रो बन्दै जान सक्ने समय हो भने आज तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा दाजुभाइहरूबाट केही सरसल्लाह लिएर बढ्नु तपाईका लागि लाभदायी बन्नेछ। परिवार र सहयोगीहरूबाट प्रेम र साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफू नै सबैभन्दा सर्वैसर्वा भन्ने सोच बनाएर बढ्नुहुन्छ भने केही हानि पुग्न सक्छ। आफूभित्र रहेको अहम भावलाई भने त्याग्नुहोला। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज विगतका कमी कमजोरीहरूमा क्रमशः सुधार गर्दै गन्तव्यमा अग्रसर हुने कोसिस गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइ पक्ष मध्यम रहन सक्छ, तर जागरुकपनका साथ अगाडि बढ्नुहुन्छ, मेहनत खर्चिनुहुन्छ भने प्रतिफल त्यस्तो नराम्रो नहोला। आज छोटो यात्राहरू तपाईबाट हुन सक्ने समय रहेको छ। स्वास्थ्य जीवनलाई राम्रो गर्नका लागि आज योगा व्यायाम गर्नुहोस्। धार्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। स्वस्थ खानपानले स्वास्थ्य पक्ष राम्रो नै बन्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट
11पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आज बिहानको सुरुवाती समय सम्बन्धका दृष्टिले साथ सहयोगका साथ दिनको सुरुवात गर्न सक्ने दिन रहेको छ। बिहान 8:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि आज काम कार्यको क्षेत्रमा तपाईले सचेत भएर बढ्नुपर्ने समय हो। शत्रु पक्षबाट हानि नोक्सानी पुग्न सक्छ। तपाईले नजिक ठानिएका मान्छेहरूबाट पनि केही धोका हुन सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय हो भने श्रमिक वर्गहरूले विशेष बुद्धिको उपयोग गर्ने कोसिस गर्नुस्। बुद्धिको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरण तपाईले खोजे जस्तो नहुँदा आलसीपन बढ्न सक्ने, आफैमा केही चिडचिडापन बन्न सक्ने, काम गर्न मन नलाग्न सक्छ। आज ती कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। शारीरिक र मानसिक थकित महसुस गर्न सक्ने समय हो भने भौतिक सवारी साधन उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने समय रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्छन्। ती कुरामा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज मानसिक शान्तिमा पनि केही बाधा पुग्न सक्ने समय हो। काम कार्यका दृष्टिले तपाईका लागि दिन त्यति राम्रो छैन। आज कसैलाई दिएको वचनहरू पूरा गर्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र त्यति राम्रो छैन। आय आर्जन तपाईको मध्यम रहन सक्ने दिन हो। नयाँ लगानीका लागि पनि दिन त्यति राम्रो छैन। आज लोभ लालचमा आएर लगानी गर्दा फस्न सकिन्छ। त्यो कुरामा ध्यान दिनुहोला। आर्थिक इन्कम र खर्चलाई तपाईले विशेष व्यवस्थापन गरेर बढ्नुपर्ने समय रहेको छ भने कसैसँग सहयोग माग्ने कुरामा तपाईको गोप्य रहस्यहरू नखोल्नुहोला। अरूबाट धोका हुन सक्छ। आज तपाईले चालेका कदम सबै राम्रो हुन्छन् नै भन्ने चाहिँ होइन। त्यसैले आफन्तको राय सुझावहरू लिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको प्रेम र वैवाहिक सम्बन्धका लागि समय मध्यम रहेको छ। काम कार्य र व्यावसायिक क्षेत्रमा मात्र समय व्यतीत गर्नुहुन्छ भने प्रेमीको मनमा शङ्का उपशङ्काको भावना बढ्न सक्छ। त्यसैले प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि केही समय खर्चिनुहोला। र आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनप्रतिको जागरुकपनमा केही खुकुलोपनको महसुस गर्न सक्ने समय रहेको छ। त्यति समय राम्रो देखिँदैन। आफूले लगनशील भएर बन्ने कोसिस गर्नुहोस्। तपाईको स्वास्थ्य पक्षमा आज असर देखिन सक्छ। स्वास्थ्यका लागि विशेष खानपिन आहार विहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईका लागि दिन मध्यम रहेको छ। आज सजग भएर बढ्नुपर्ने छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवाती समय केही जोस जाँगरका साथ हुन सक्ने दिन हो भने बिहान 8:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईलाई लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक नै देखिन्छ। कुनै पनि मनोरञ्जनको क्षेत्रमा आज सरिक हुन सक्ने समय रहेको छ भने आज अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। कार्य वातावरणको क्षेत्र सकारात्मक प्राप्त गर्न सक्ने दिन हो भने आज प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। तपाईको लगनशीलता र मेहनतले लक्ष्य हासिल गर्न सक्ने दिन हो। आज तपाईको सानो कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। काम कार्यमा भएका अब्जसहरू हटेर जान सक्ने, जस प्राप्त गर्न सक्ने दिन हो भने आज पहिले गरेको काम कार्यको क्षेत्रबाट विशेष फाइदा लिन सक्ने समय रहेको छ। आज तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने दिन रहेको छ भने कुनै पनि सामाजिक समारोहको क्षेत्रमा पनि सरिक हुन सक्ने दिन बन्नेछ। आज छोटो समयमा प्रतिफल राम्रो बन्न सक्ने दिन हो। तपाईका नजिकका मित्रजनहरूबाट साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय रहेको छ भने कार्य क्षेत्रलाई तपाईले राम्रो बनाउँदै जान सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यवसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। आज तपाईको दैनिकी आय आम्दानी पक्ष बढ्न सक्ने दिन हो भने आज तपाईको
कुनै पनि राम्रो क्षेत्रमा लगानीका लागि पनि दिन राम्रो बन्नेछ। निर्णय गर्ने कुरामा मनलाई तपाईँले स्थिर गरेर बन्ने कोसिस गर्नुहोला। आज तपाईँको मन मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्छ, त्यसैले गर्दाखेरि तपाईँको समय यसै खेर जान सक्छ र मनोरञ्जनको कुरामा सामान्य खर्च बढ्न सक्छ। यी कुरामा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज विलासिताका क्षेत्रबाट थोरै टाढा रहने कोसिस गर्दा पनि राम्रो हुनेछ। धेरै समय व्यतीत नगर्नुहोला। आज गृहिणी वर्गहरूका लागि तपाईँको घरायसी काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ र परिवारका सदस्यहरूसँगको सम्बन्ध राम्रो बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने र खुसी दिन सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धहरू राम्रो बन्न सक्ने, रमाइलो हुन सक्ने दिन हो भने प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा आज कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। विगतका कमी कमजोरीहरूमा सुधार गर्दै बढ्न सक्ने समय हो। आज शिक्षार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइमा जागरुकपन बढ्न सक्ने समय रहेको छ। पढाइ पक्ष राम्रो बन्न सक्ने र केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने दिन पनि हो। आज स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक नै बन्दै जानेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ, कतिपय कुरा तपाईँको ग्रह दशा अनुसार नमिल्न पनि सक्छ र सबै भनेको कुरा मिल्छन् नै भन्ने पनि होइन। त्यसैले सकारात्मक सोच बनाउनुहोस्, शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोस्, दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोस्, प्रतिफल राम्रो नै बन्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिष मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।